कस्तो राम्रो इफेक्ट ठ्याक्कै मलाई सौला जस्तै छ तर टिकटकमा पनि इफेक्ट लाएर कस्तो राम्री हुन के गरौँ भन्देऊ आँखामा काजल यस्तो राम्रो इफेक्ट आएर ठ्याक्क टिकटक बना भनेको यो मरो मर्यो नि कल गरेर हेलो ए तँलाई चाहिँ टाइममै फोन उठाउनु पर्यो अनि अघि नै मैले कल गर्दा चाहिँ आलु खाँदै थिइस् तिमीलाई मेरो माया लाग्दैन आफूले कस्तो माया लागेर कति बेसी गरेर कल गरिरहेको छु मतलबै छैन क्या ओहो मलाई यसको माया लाग्नु पर्ने रे लाग्छ मलाई तेरो माया कति ल्याङल्याङ गर्यो क्या ए मैले ल्याङल्याङ गरेँ त मरो चाहिँ यही ल्याङल्याङ गर्न कल गरेको जस्तो देख्छु नि म के ल्याङल्याङ गरेँ क्या के मैले के ल्याङल्याङ गरेँ जति बेला पनि फोन गरेको छ फोन नगर्नु किन गर्छस् फोन माया लाग्छ फोन गर्छु मिस गर्छु फोन गर्छु के भन्नु हो तिमी ए त धेरै नगर है 2 हप्ता भएको छ बोलेको मलाई धेर रिस नउठा मैले भनिसकेको छु अबदेखि टिकटक बनाउँदा बिचमै कल गरिस् भने ब्लक गरिदिन्छु के ब्लक गर्ने हो र माया लाग्छ ए माया गर्छस् मैले भनेको केही मान्छस् तैँले के मान्नु पर्यो पहिला भन न तेरो दिमागमा त 1000 चोटि भन्दा पनि घुस्दैन के गरौँ के कुरा बुझ्नु पर्यो ए के कुरा हैन गाजा छोड भने मैले कहिलेदेखि हो थाहा छ त तिमीलाई म गाजा छोड्न सक्दिनँ ए गाजा छोड्न सक्दैन भने चाहिँ एउटा अप्सन छ त मलाई छोड्न सक्छस् कुरै बुझ्दैनौ क्या न म तिमीलाई छोड्न सक्छु न गाजा छोड्न धेरै कुरा नगरे ब्रेकअप ब्रेकअप तिमीले यस्तो कुरा गर्यो भने हेर म त झुन्डेर मर्दिन्छु ए मरे भन त मलाई टन टन आफू त टिकटक